स्वागत छ यहाँहरूलाई। आज हामी एनईबी बेस्ड एक्जाममा जुन क्वेसन सोध्छ त्यो क्वेसनहरूको डिस्कसन गर्नेछौँ र त्यसको सोलुसनहरू यहाँ प्रेजेन्ट गर्नेछौँ। पहिलो क्वेसन छ 2076 सेट बी को क्वेसन नम्बर 9। यो क्वेसनमा के छ त एप्लिकेसन चाहिँ 20,000 को आएको छ, एप्लिकेसन रिसिभ भयो 20,000 को र सेयर चाहिँ इस्यु कति हुन्छ भने 10,000 मात्र सेयर इस्यु हुन्छ। पार भ्यालु चाहिँ 100 दिएको छ, तर यो सेयर पारमा इस्यु भएको छैन। किन त यहाँ के भन्दैछ त एट प्रिमियम अफ 10%। सेयर इस्यु भएको छ प्रिमियममा 10%, प्रिमियममा 10% भन्नाले कति त 10% अफ 100 भनेको 10 रुपीज। अल टुगेदर यो सेयरको भ्यालु अब कति हुने भयो भने 110 रुपीज। र त्यो पैसा कसरी चाहिँ कल गरिएको छ त एप्लिकेसनको टाइममा 30, एलटमेन्टको टाइममा 40 र फर्स्ट एन्ड फाइनल कलको टाइममा 40। यसरी अल टुगेदर कति त 110 चाहिँ त्यो सेयरबाट कलेक्ट गर्नेछ कम्पनीले। अब हामीले यहाँ के बुझ्नु पर्यो भने प्रिमियमको केस दिएको छ र केही पनि इन्फर्मेसन दिएन। यो प्रिमियम कुन बेलाको हो त एप्लिकेसनको हो कि एलटमेन्टको टाइमको हो कि फर्स्ट एन्ड फाइनल कलको टाइमको हो। यहाँ केही इन्फर्मेसन दिएन भने हामीले के बुझ्नु पर्ने हुन्छ भने त्यो चाहिँ प्रिमियम या डिस्काउन्ट डाइरेक्टली केसँग रिलेटेड हुन्छ भने एलटमेन्टको टाइमसँग रिलेटेड हुन्छ। सो अहिले हामी यो 40 रुपीज जुन हेर्दैछौँ यसमा प्रिमियम पनि इन्क्लुड छ, 10 रुपीज प्रिमियम पनि इन्क्लुड छ। अब अर्को चाहिँ जुन हाम्रो 20,000 को जुन एप्लिकेसन हामीले रिसिभ गरेको छौँ त्यो चाहिँ कसरी एलोट भएको छ त सेयर मात्र 10,000 दिनु छ, इस्यु गर्नु छ, तर एप्लिकेसन चाहिँ कति आयो त 20,000 को आएको छ। त त्यो चाहिँ सेयर कसरी इस्यु अथवा एलोटेड भएको छ त्यो हेरौँ। त यहाँ पहिलो ग्रुप जुन दिएको छ 4,000 को एप्लिकेसन भर्ने सेयर होल्डरलाई 4,000 नै सेयर दिएको छ। अर्को छ 4,000 माग्नेलाई एउटा नै सेयर दिएनौँ र अर्को जुन लास्ट ग्रुप छ 12,000 को एप्लिकेसन जसले भरेको छ उसले मात्र कति पायो त 6,000। यसरी गरी तीनवटा हामीसँग ग्रुप भयो, ग्रुप ए, ग्रुप डी र ग्रुप सी। 4,000 माग्नेलाई फुल दियो, अर्कोलाई दिएन, अर्को 12,000 माग्नेलाई 6,000 दिएको छ। त्यसै गरी एप्लिकेसन टोटल भयो 20,000। एप्लिकेसन कतिको आएको छ त 20,000 यहाँ पनि छ र अर्को इस्युड मात्र कति भएको छ त यहाँ 10,000। अब हामीले हेर्नु पर्यो यो क्वेसनमा कल्स इन एरियर या कल्स इन एडभान्सको केस दिएको छ कि छैन। त यो क्वेसन पढ्दा हामीले के भेट्यौँ त कल्स इन एडभान्सको केस हो र त्यहाँ चाहिँ फर्स्ट एन्ड फाइनल कलमा उठ्नुपर्ने 500 सेयरको पैसा अहिले एलटमेन्टकै टाइममा उठिसकेको छ भनेको कल्स इन एडभान्सको केस यहाँ एउटा दिएको छ। अब हामी यसको सोलुसन हेर्छौँ। यसबाट याद राख्नुपर्ने एप्लिकेसनको टाइममा 30, एलटमेन्टको टाइममा 40 र यसरी फर्स्ट एन्ड फाइनल कलको टाइममा पनि 40 प्रिमियम दिएको छ। अर्को चाहिँ कल्स इन एडभान्सको केस दिएको छ। यसको सोलुसनको लागि पहिला हामीले वर्किङ नोट प्रेजेन्ट गर्नुपर्ने हुन्छ। जसरी योभन्दा पहिलाको क्लासमा हामीले हेरेका थियौँ वर्किङ नोट बनाऊँ हामी। तो वर्किङ नोटमा एप्लिकेसन 30 र 40 यसरी दिएको छ वर्किङ नोट। यसरी ग्रुप मनी रिसिभिङ, मनी रिसिभ्ड इन एप्लिकेसन। अर्को छ मनी ट्रान्सफर्ड टु शेयर कैपिटल, एक्सेस मनी र अर्को हामीसँग छ ट्रान्सफर टु अलॉटमेंट, फर्स्ट एंड फाइनल कल, अर्को चाहिँ बैंक कलममा हाम्रो रिफन्डेड भएको एमाउन्ट देखाइन्छ अथवा जसलाई एउटा पनि सेयर दिएनौँ उसको जति पनि पैसा हुनेछ त्यो पैसा चाहिँ हामी बैंक कलममा सो गर्छौँ। अब यहाँ ग्रुप ए, पहिलो जुन ग्रुप थियो 4,000 माग्नेलाई एप्लिकेसनकै रेटले गरिन्छ चारैतिर 30, सो 1,20,000। 4,000 माग्नेलाई 4,000 नै दिएको छ, सो 4,000 कै एमाउन्ट चाहिँ शेयर क्यापिटलमा ट्रान्सफर हुन्छ, नो एक्सेस। ग्रुप बी जुन छ 4,000 माग्नेलाई
एउटा नि दिएनौँ भनेको यसको एमाउन्ट सिधै रिफन्ड गरिन्छ 1,20,000। अर्को ग्रुप सी जुन छ जसले चाहिँ एप्लिकेसन 12,000 को फिलअप गरेको छ, 12,000 माग्नेलाई 3,60,000 माग्नेलाई मात्र हामीले 6,000 सेयर इस्यु गरेको छौँ भनेपछि यहाँ 4,000 माग्नेलाई 4,000 नै दियौँ, सो एक्सेस अमाउन्ट केही पनि रहेन। अर्को जुन 4,000 अर्को ग्रुपले जुन 4,000 मागेको थियो उसलाई एउटा पनि दिएनौँ, सो उसको एमाउन्टलाई रिफन्ड गरिदिनुपर्छ। त्यही भएर उसको एमाउन्ट हामी ब्याङ्क कलममा यहाँ सो गरेको छौँ 1,20,000। र अर्को जुन ग्रुप थियो ग्रुप सी जसले चाहिँ 12,000 मागेको थियो उसलाई मात्र हामीले 6,000 दिएको छौँ भनेको यहाँ अहिले पनि 6,000 को एमाउन्ट बढी भइरहेको छ। त 6,000 को एमाउन्ट यहाँ बढी भयो भनेपछि एक्सेस एमाउन्टमा 1,80,000। अब हामीले के गर्नु पर्यो त यहाँ जुन एक्सेस एमाउन्ट आयो त्यो एक्सेस एमाउन्टलाई ट्रान्सफर गर्नु पर्यो केमा, एलटमेन्टमा, फर्स्ट फाइनल कलमा, र त्योभन्दा बढी भयो भने ब्याङ्क कलममा जान्छ। अब एलटमेन्टमा कति राख्ने, एक्सेस मनीको कति एमाउन्ट चाहिँ एलटमेन्टमा राख्ने र फेरि कति चाहिँ फर्स्ट एन्ड फाइनल कलमा राख्ने, अथवा कुन केसमा चाहिँ एक्सेस भएको एमाउन्ट दुवैमा जान्छ, एलटमेन्ट कलममा पनि जान्छ र उता फर्स्ट एन्ड फाइनल कलमा पनि जान्छ। त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ त एलटमेन्टको लिमिट चेक गर्नुपर्छ र त्यसै गरी फर्स्ट एन्ड फाइनल कलको पनि लिमिट चेक गर्नुपर्ने हुन्छ। त एलटमेन्टको लिमिट कसरी चेक गर्ने भने यहाँ सेयर कति चाहिँ इस्यु भएको छ, सेयर कति इस्यु गरेको छ हामीले ग्रुप सी को चाहिँ सेयर कति इस्यु भएको छ त 6,000। यो 6,000 ले एलटमेन्टको टाइमको रेटले मल्टिप्लाई गर्ने भनेको 6,000 × 40 भनेको 2,40,000। त हामीले के बुझ्नु पर्यो यहाँ एलटमेन्टको यो एलटमेन्ट कलमको लिमिट चाहिँ कति छ त, कति एमाउन्ट कन्सिडर गर्न सक्छ त 2,40,000 सम्मले कन्सिडर गर्न सक्छ। यदि एक्सेसमा 3 लाख छ भने लेट सपोज यहाँ एक्सेसको एमाउन्ट 3 लाख आइदियो भने 2,40,000 यहाँ रहन्छ र त्योभन्दा बढी भयो भने यहाँ जान्छ। त्यसै गरी यसको पनि हामी लिमिट चिन्न सक्छौँ। यसको लिमिट चिन्नलाई फेरि यही कति इस्यु गऱ्यौँ र त्यसको रेट कुरा बुझ्यौँ ल। त भनेपछि अहिले चाहिँ हामीले के बुझ्यौँ कि एलटमेन्टको लिमिट चाहिँ कति छ त 2,40,000। त भनेको 2,40,000 सम्मको एमाउन्ट यसमा ट्रान्सफर हुन सक्छ, त्योभन्दा बढी भयो भने यहाँ जान्छ। त अहिले हामीसँग एक्सेस कति छ 1,80,000 भनेको योभन्दा कम छ यहाँ अट्छ, सो हामीले यसलाई यहाँ राखिदिनुपर्छ। अथवा कतिपय क्वेसनमा क्लियरली भन्दा हुन्छ कि एक्सेस एमाउन्टलाई एलटमेन्टमा ट्रान्सफर गरिएको छ, त त्यो केसमा हामीले त्यो लिमिट को कन्सेप्ट लाउनु पर्दैन, सजिलै यो ट्रान्सफर गरिदिने। अब हामी टोटल गरिदिन्छौँ। यहाँ 20,000 सेयर आएको छ, एप्लिकेसन चाहिँ 20,000 कै छ, सो अल टुगेदर हामी गर्छौँ भने 6 लाख। त्यसै गरी यहाँ चाहिँ ट्रान्सफर मात्र कति हुन्छ भने 3 लाख, यहाँ भयो 1,80,000। यो एक्सेस कलम चाहिँ त्यो टोटल गर्नु पर्दैन, 1,80,000 र अर्को 1,20,000। यसरी यो हाम्रो वर्किङ नोट भयो। अब हामी जर्नल एन्ट्रीमा जान्छौँ। के गर्नुपर्ने हुन्छ, सेयर क्यापिटलमा कति एमाउन्ट ट्रान्सफर हुन्छ त 3 लाख, एलटमेन्टमा 180 र ब्याङ्क कलममा 120। यहीँको एमाउन्ट चाहिँ त्यो एप्लिकेसनको एन्ट्री बनाउँदाखेरि हामीले ट्रान्सफर गर्नुपर्ने हुन्छ। हस् त, यो चाहिँ वर्किङ नोट हो, वर्किङ नोट। अब चाहिँ जर्नल एन्ट्री हेरौँ। डेट, पार्टिकुलर्स, पीआर, डेबिट, क्रेडिट, डेट, पार्टिकुलर्स, पीआर, डेबिट, क्रेडिट, जर्नल एंट्री, जर्नल एंट्रीज। पहिलो जुन हाम्रो बन्ने छ फर एप्लिकेसन, फर एप्लिकेसन ए नम्बरमा पहिला हामी रिसिभ गर्छौं। सो रिसिभ को एंट्री चाहिँ बैंक अकाउंट डियर टू शेयर एप्लिकेशन अकाउंट 20,000 शेयर आएको छ।
30 को चाहिँ एप्लिकेसन को रेट छ सो 6 लाख यता नि 6 लाख डाइरेक्सन हुनेछ बी शेयर एप्लिकेसन मनी रिसिप्ट। अब हामी ट्रान्सफर को एंट्री यहाँ क्रिएट गर्छौं। ट्रान्सफर को एंट्री में चाहिँ शेयर एप्लिकेसन अकाउंट डियर टू शेयर कैपिटल अकाउंट टू शेयर अलॉटमेंट में पनि मनी ट्रान्सफर भएको थियो। हामीले वर्किङ नोट बनाई हेरिसकेको छौं र बैंक कलममा पनि छ रिफन्ड गरिएको बैंक अकाउंट being share application money transfer to यो share capital allotment and bank refunded in bank अथवा बैंक। अब अमाउंट पर त एप्लिकेसन को जति छ माथि त्यही हुन्छ। यहाँ शेयर एप्लिकेसन में जति छ त्यति नै यहाँ हुन्छ शेयर एप्लिकेसन को 6 लाख। शेयर कैपिटल को हामीले त्यो वर्किङ नोट को कोलमबाट हेरौं 3 लाख नै आइराको थियो सो यो 3 लाख भयो। अर्को अलॉटमेंट में हामीले कति त 1,80,000 ट्रान्सफर गरेको छौं र बैंक कलममा 1,20,000 यसरी अल टुगेदर गर्छौं भने 6 लाख इक्वल भइदिन्छ। डेबिट र क्रेडिट इक्वल भइदिन्छ। यो त्यो एप्लिकेसन को सो एज युजुअल पहिला जस्तै नै छ यो। अब हामी हेर्छौं एट द टाइम अफ अलॉटमेंट त अलॉटमेंट में हाम्रो प्रिमियम पनि छ र अर्को कल्स इन एडभान्स पनि छ त्यो पनि हेरौं। फर अलॉटमेंट को पहिलो ड्यू एंट्री बन्छ। ड्यू भनेको ट्रान्सफर जस्तै सो शेयर अलॉटमेंट अकाउंट। अब हेरौं हामीले पहिलो जुन फर्स्ट क्लास थियो त्यो फर्स्ट क्लास में नै हामीले हेरेको थियौं कि ड्यू साइड को एंट्री बनाउँदै छौं र ड्यू साइड मै प्रिमियम या डिस्काउंट दिएको छ भने त्यो प्रिमियम डिस्काउंटले ड्यू साइडलाई इफेक्ट गर्छ अथवा ड्यू साइड इफेक्ट हुने पोइन्ट दुईटा छ प्रिमियम र डिस्काउंट। त के यहाँ दिएको छ त यस दिएको छ प्रिमियम दिएको छ। त प्रिमियम हाम्रो इन्कम बुझी हामी क्रेडिट गर्छौं पहिला नै हेरिसकेको छौं। सो हामी अहिले के गर्छौं त टु शेयर कैपिटल अकाउंट टू शेयर प्रीमियम अकाउंट। प्रीमियम चाहिँ हाम्रो 10 रुपैयाँ छ र हामीले यो पनि बुझिसकेको छौं कि एप्लिकेसन रिसिभ गर्दा जतिको एप्लिकेसन आयो त्यति चाहिँ खाली फर एप्लिकेसन को एन्ट्री बनाउँदा युज गरिन्छ र त्यो बाहेक अलॉटमेंट र फर्स्ट एन्ड फाइनल कल को एन्ट्री बनाउँदै छौं भने जति हामीले इस्युड गर्यौं कति शेयर इस्यु गरेको छौं यो केसमा त 10,000 मात्र इस्यु गरेको छौं। सो 10,000 को मात्र यहाँ अमाउन्ट फर्स्ट एन्ड फाइनल कल र अलॉटमेंट को टाइम में देखाइन्छ। सो 10,000 into 10 अर्को छ 10,000 into 30 यसरी प्रिमियम भयो 1 लाख अर्को हाम्रो भयो 3 लाख र यहाँ भयो 4 लाख। नाउ रिसीव साइड को एंट्री बनाउनु। त रिसीव साइड को एंट्री हामी बनाउँछौं। त बिल बनायौं। अब रिसीव साइड को एंट्री बनाउँदा हामीले यो पनि बुझेको थियौं कि रिसीव साइडलाई इफेक्ट गर्ने पोइन्ट दुईटा छन्। त्यो चाहिँ के हुन् त कल्स इन एरियर र कल्स इन एडभान्स। त यो केसमा कल्स इन एडभान्स दिएको छ सो कल्स इन एडभान्स को कन्सिडरेसन हुन्छ र त्यो चाहिँ क्रेडिट साइडमा राखिन्छ। त त्यो हेरौं बैंक अकाउंट डियर टू कल टू शेयर अलॉटमेंट अकाउंट टू कॉल्स इन एडभान्स अकाउंट। अब हामीले यहाँ हेर्नु पर्यो यो हामी रिसीव साइड को बनाउँदै छौं र रिसीव साइडमा बनाउँदा अब मैले कति रिसीव गर्नु पर्यो त त्यो कुरा यहाँ चढाइन्छ। त यो भन्दा पहिलाको हामीले एप्लिकेसन को एन्ट्री बनायौं त्यही एप्लिकेसन कै एन्ट्री बनाउँदा शेयर अलॉटमेंट भनेर हामीले मनी ट्रान्सफर गरेको छौं
त कति ट्रान्सफर गरिसकेका रहेछौँ त्यहाँ 1,80,000। यसको अर्थ के भयो त 1,80,000 पहिला नै हामीले पाइसकेको छौँ। त अब त 1,80,000 पाउँदैनौँ हामी भनेको 4 लाख मध्ये 1,80,000 मैले पहिला नै पाइसकेको छु। त अहिले चाहिँ कति पाउँछु त 4 लाख माइनस 1,80,000 किनभने 1,80,000 हामीले पहिला नै रिसिभ गरिसकेको छौँ। अर्को छ कल्स इन एडभान्स भनेको फर्स्ट एन्ड फाइनल कलको 500 सेयरको मनी अहिले नै हामीले रिसिभ गर्नु र फर्स्ट एन्ड फाइनल कलको रेट चाहिँ कति थियो त 40 थियो। फर्स्ट एन्ड फाइनल कलकै रेट युज गरिन्छ किनभने त्यहाँको पैसा अहिले हामीले पायौँ, सो त्यही रेटले यहाँ पाउँछौँ। यो केसमा के छ त एलटमेन्टमा पनि 40 छ, उता फर्स्ट एन्ड फाइनल कलमा पनि 40 छ। त धेरैजना विद्यार्थीहरू कन्फ्युज हुनुहुन्छ, कन्फ्युज भइहाल्नुहुन्छ किन त रेट सेम छ। सो हामीलाई के लाग्छ कि त्यो 40 जुन छ एलटमेन्टकै रेट युज गरेको छौँ, तर त्यस्तो होइन, हामीले यो रेट फर्स्ट एन्ड फाइनल कलको रेट युज गरेको छौँ। अब जुन एमाउन्ट जुन हाम्रो हुन्छ घटेको हुन्छ त्यो चाहिँ हामी डेबिट साइडमा हालिदिन्छौँ। सो अल टुगेदर यहाँ हुने भयो 20,000 र माइनस गर्छौँ भने 1,20,000 सरी 2,20,000 यो हाम्रो यहाँ हुनेछ। र ब्याङ्क कलममा चाहिँ हाम्रो अल टुगेदर कति हुनेछ भने 220 प्लस 2,40,000 हाम्रो ब्याङ्क कलममा हुनेछ। नेरेसन चाहिँ being share allotment money received after adjusting calls in advance। योभन्दा पहिला क्लासमा हामीले यो पनि जानिसकेका छौँ कि कल्स इन एडभान्सको एन्ट्री दुई ठाउँमा हुन्छ। एक ठाउँ यहाँ भयो र अर्को फर्स्ट एन्ड फाइनल कलको बेला हामीले यो एन्ट्री देखाउनु पर्ने हुन्छ। यो एन्ट्री यति नै हो। अब हामी हेरौँ लास्ट एन्ट्री। फर शेयर फर्स्ट एन्ड फाइनल कल यसको पहिला ड्यू हामी हेराउँछौँ। शेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट डियर टु शेयर क्यापिटल अकाउन्ट। एमाउन्ट चाहिँ त्यही 10,000 सेयर इस्यु गरेको छौँ। यसको रेट चाहिँ 40 छ। 4 लाख यहाँ पनि 4 लाख। नेरेसन पहिला जस्तै being share first and final call money dues। अर्को छ हाम्रो रिसिभको केसमा। त रिसिभ बनाउँदाखेरि पहिला नै हामीले यहाँको 500 सेयरको पैसा एलटमेन्टकै टाइममा दिइसकेका छौँ। सो यहाँ त्यो चाहिँ यहाँ कन्सिडर गर्नुपर्छ, अथवा 500 बराबरको अब हामी पैसा दिँदैनौँ किनभने पहिला नै दिइसकेको छ। त त्यो हेरौँ ब्याङ्क अकाउन्ट डियर कल्स इन एडभान्स अकाउन्ट जुन हामीले पहिला दिइसकेको छौँ र टु शेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट। अब यो चाहिँ हामीले पहिला कति दिइसकेको छौँ त 500 सेयरको पैसा दिइसकेको छौँ भनेपछि 20,000 पहिला नै हामीले दिइसकेको छौँ। अहिले उठाउनु पर्ने थियो 4 लाख 4 लाख। अब चाहिँ 380 अहिलेको उठ्छ। यसरी being नेरेसन चाहिँ being share first and final call money received, share first and final call money received। यसरी गरी हामी 6 मार्क्स एटेन गर्न सक्छौँ। त यो थियो 2076 को सेट बी को क्वेसन नम्बर 9। अब हामी हेर्नेछौँ नेक्स्ट क्वेसन 2075 सेट ए क्वेसन नम्बर 10 को। अब यसको चाहिँ क्वेसन मैले सर्टकटमा यहाँ राखेको छु, जस्ट क्वेसन क्लियर गरिदिन्छु, आफैले बनाउनु होला, त्यति हार्ड छैन, नर्मल भर्खर मैले बनाए जस्तै छ। क्वेसन चाहिँ क्लियर गरिदिन्छु।
के भनेको छ क्वेसनमा सेयर चाहिँ 4000 इस्यु गरिएको छ, पार भ्यालु चाहिँ 100 छ र यसलाई प्रिमियममा इस्यु गरिएको छ 10 रुपियाँ प्रिमियममा। त भनेको यो सेयरबाट हामीले कति उठाउँछौँ त 110 रुपियाँ उठाउँछौँ, या कम्पनीले 110 रुपियाँ चाहिँ कल गरेको छ। त्यो कल कसरी गर्यो त एप्लिकेसनको टाइममा 20, एलटमेन्टको टाइममा 50 र यहाँ भनिदिएको छ इन्क्लुडिङ प्रिमियम। नभनेको भए पनि हामीले के बुझ्नु पर्थ्यो त इन्फर्मेसन छैन भने एलटमेन्टसँग नै त्यो हुन्छ, रिलेटेड हुन्छ। त 10 रुपियाँ प्रिमियम छ भने यसको ओरिजिनल भ्यालु कति थियो त 40 थियो। ल अर्को छ फाइनल कलमा यसले 40 रुपियाँ माग्छ, यसरी यसले 110 रुपियाँ कल गरेको छ। अब एप्लिकेसन चाहिँ कतिको रिसिभ भयो त 6000 को एप्लिकेसन रिसिभ गरिएको छ। त भन्न खोजेको यो पनि ओभर सब्सक्रिप्सनको केस हो, यहाँ पनि प्रोराटाको कन्सेप्ट आउँछ। इस्यु मात्र 4000 भएको छ र एप्लिकेसन चाहिँ कतिको आएको छ त 6000 को एप्लिकेसन आएको छ। अर्को हेरौँ त त्यो अब 6000 को एप्लिकेसनलाई कसरी चाहिँ एलोटेड गरिएको छ सेयर त 5000 माग्नेलाई सिधै 4000 दियो, आउट गर्नु थियो 4000। त पहिलो जुन ग्रुप थियो जसले 5000 को लागि एप्लिकेसन भरेको थियो उसले 4000 पायो भनेको यही सेयर सक्यो। अब रिमेनिङलाई उसले रिजेक्ट गरेको छ। क्वेसनले के भनेको छ त रिमेनिङ सेयरलाई रिजेक्ट गर्यो। त रिमेनिङको कति थियो त 1000, किनभने एप्लिकेसन कतिको आएको छ त 6000 को। त 5000 त यो भयो, 5000 को सेयर भर्नेले 4000 त पायो। अब रिमेनिङ 1000 छ, यसलाई रिजेक्ट गरिएको छ। त यहाँ हाम्रो दुईवटा ग्रुप छ, ग्रुप ए ग्रुप बी। अब यसको वर्किङ नोट बनाउँदा हामीले त्यही हेराउनु पर्ने हुन्छ। रिसिभको जुन हामी मनी रिसिभ इन एप्लिकेसनको जुन कोलम हेराउँछौँ त्यहाँ 5000 इन्टु त्यही एप्लिकेसनको रेटले मल्टिप्लाई गरी देखाउँछौँ, अनि ट्रान्सफर चाहिँ 4000 को मात्र गर्छौँ र यो 1000 रिफन्ड गरिदिन्छौँ, ब्याक कलममा हेराउँछौँ र एज युजुअल एन्ट्री पास गर्छौँ। र यो केसमा कल सिन एरियर र कल सिन एडभान्सको केस दिएको छैन, किन त क्वेसनमा क्लियरली भनिदिएको छ सबै पैसा चाहिँ डोइली रिसिभ हो र त्यस्तो कुनै पनि केस आएन, भनेको कल सिन एडभान्सको केस पनि आएन र कल सिन एरियरको केस पनि आएन। सो यसको नर्मल एन्ट्री पास हुन्छ। क्वेसन चाहिँ क्लियर छ कि 5000 माग्नेलाई 4000 दियौँ र 1000 रिजेक्ट गऱ्यौँ। अब हामी यसको अर्को क्वेसन हेर्छौँ, आफै ट्राई गर्नु होला। यो क्वेसन चाहिँ 2065 क्वेसन नम्बर 1 ओल्ड क्वेसन हो। अब यहाँ चाहिँ हेरौँ इस्युड गरेको छ 10000, पारमा गरेको छ 100 रुपिज, भनेको यसमा प्रिमियम र डिस्काउन्टको केस दिएको छैन, पारमै इस्यु गरेको छ। र त्यो चाहिँ पैसा कसरी मागेको छ त एप्लिकेसनको टाइममा 30 को रेटले मागेको छ, एलटमेन्टको टाइममा 50 र फर्स्ट एन्ड फाइनल कलको टाइममा यसरी 100, भनेको पारमा इस्यु गरेको छ, 100 मा इस्यु गरेको छ। त्यसपछि एप्लिकेसन चाहिँ कतिको रिसिभ भएको छ त 15000 को एप्लिकेसन रिसिभ भएको छ, आउट मात्र गर्नु छ, इस्यु मात्र गर्नु छ 10000, एप्लिकेसन आयो 15000, भनेपछि ओभर सब्सक्रिप्सनको केस हो। ठिक छ। त्यसपछि यहाँ ग्रुप के छ त दुईवटा ग्रुप अलरेडी क्वेसनले दिएको छ, दुईवटा ग्रुप छ। पहिला हामी एबी लेख्थ्यौँ, यहाँ आई र डबल आई दिएको छ। ठिक छ। पहिलो जुन ग्रुप छ जसले एप्लिकेसन 5000 को फिलअप गरेको थियो उसले चाहिँ 5000 नै पायो। ठिक। अर्को छ सेकेन्ड ग्रुप 10000 एप्लिकेसनको फर्म फिलअप गरेको थियो, सरी एप्लिकेसन भरेको थियो र उसले पायो 5000। यहाँ के भनेको छ यो कन्डिसनमा कल सिन एरियर दिएको छ। एउटा सेयर होल्डर यस्तो थियो, सेकेन्ड ग्रुपको एउटा सेयर होल्डरले के गरे रहेछ त 400 सेयरको मनी एलटमेन्टको टाइममा पनि तिरेन र उता फर्स्ट एन्ड फाइनल कलको टाइममा पनि तिर्न सकेन। 400 सेयरको मनी एलटमेन्टको टाइममा पनि तिरेन, उता फर्स्ट एन्ड फाइनल कलको, भन्न खोजेको 400 सेयरको मनी एलटमेन्टमा पनि उठेन, उता फर्स्ट एन्ड फाइनल कलमा पनि उठेन। भनेको कल सिन एरियर दिएको छ केमा त एलटमेन्टमा पनि र फर्स्ट एन्ड फाइनल कलमा पनि। त हामीले के हेरेको थियौँ, यदि एक्सेस मनी ट्रान्सफर भएको छ, एलटमेन्टको कलममा एक्सेस मनी ट्रान्सफर भएको छ भने त्यो बेला हामीले इस्युड सेयरलाई एप्लाइड सेयरसँग कम्पेयर गर्नुपर्ने हुन्छ। हामीले नोट हेरेको थियौँ, जस्तै इस्युड सेयर कति छ त 5000, एप्लाई कति छ त यहाँ 10000, यसलाई कम्पेयर गर्नुपर्छ। यदि चाहिँ एलटमेन्ट कलममा एक्सेस मनी ट्रान्सफर भएको छ भने, यदि त्यस्तो ट्रान्सफर भएको छैन भने डाइरेक्ट हामी के गर्छौँ, यो 400 सेयरलाई यदि एलटमेन्टको टाइममा उठेको छैन भने एलटमेन्टको टाइमकै रेटसँग मल्टिप्लाई गरिदिन्छौँ, यदि फर्स्ट एन्ड फाइनल कलको टाइममा उठेको छैन भने 400 सेयरलाई फर्स्ट एन्ड फाइनल कलको टाइममा टाइमको रेटले मल्टिप्लाई गरिदिन्छौँ। भन्न खोजेको फर्स्ट एन्ड फाइनल कलको यदि यो 400 सेयर उठेको छैन भने कति छ यहाँ फर्स्ट एन्ड फाइनलको रेट 20, सो 400 × 20 गरिदिन्छौँ, 8000 आउँछ कल सिन एरियर।
यदि मानिदिउँ एलटमेन्टमा मनी ट्रान्सफर भएको छैन भने त्यहाँ चाहिँ के हुन्थ्यो 50 × 400 हुन्थ्यो 20,000, त्यहाँ पनि कल्स इन एरियर हुन्थ्यो यदि ट्रान्सफर भएको छैन भने। अब हेरौँ मनी ट्रान्सफर भएको छ कि छैन भन्ने त्यो हेरौँ। त्यसको लागि हामीले वर्किङ नोट बनाउनु पर्ने हुन्छ। त्यो याद राख्नको लागि एप्लिकेसनको टाइममा 30, एलटमेन्टको टाइम 50, फर्स्ट एन्ड फाइनल कलको जुन छ यो 20 हुनेछ। एप्लिकेसन चाहिँ 15,000 सेयरको हामीले त्यो गरेको छौँ, त्यही एप्लिकेसन 50,000 को छ र 5,000 माग्नेले 5,000 यसरी। यसको लागि सेम फर्मेट, पहिला वर्किङ नोट बनाऊ। वर्किङ नोट यहाँ चाहिँ हाम्रो ग्रुप मनी रिसिभ इन एप्लिकेसन, मनी रिसिभड इन एप्लिकेसन, अर्को चाहिँ मनी ट्रान्सफर टु शेयर क्यापिटल, र अर्को हाम्रो छ एक्सेस मनी ट्रान्सफर टु एलटमेन्ट, फर्स्ट एन्ड फाइनल कल, र यता ब्याङ्क रिफन्डेड गरेको ट्रान्सफर टु। यो चाहिँ हाम्रो वर्किङ नोटको फर्मेट हो। अब वर्किङ पहिलो ग्रुप यहाँ दिएको छ आई ग्रुप, जसले चाहिँ 5,000 को एप्लिकेसन भरेको थियो र 5,000 नै पाएको छ। एप्लिकेसनको रेट चारैतिर एप्लिकेसनको रेटले नै मल्टिप्लाई हुन्छ 30 अन एप्लिकेसन 30 दिएको छ, भनेपछि 1,50,000। यसलाई 5,000 नै सेयर इस्यु गरेको छौँ, सो 1,50,000 नो एक्सेस मनी। अर्को ग्रुप जुन छ ग्रुप 2, त्यो ग्रुपमा 10,000 को एप्लिकेसन फिलअप भएको छ 30 कै रेटले, भनेपछि 3 लाख, तर यसलाई 5,000 मात्र सेयर हामीले इस्यु गरेको छौँ, भनेपछि 1,50,000। यो केसमा 1,50,000 एक्सेस छ, 1,50,000 हाम्रो यहाँ एक्सेस छ। अब के भनेको छ क्वेसनले, एक्सेस मनी वेयर एकॉर्डिंग टू द टर्म अफ इश्यू द सरप्लस मनी कुड बी युटिलाइज बाय द डाइरेक्टर अगेंस्ट द मनी ड्यू अन अलॉटमेंट। डाइरेक्टली के भनेको छ जुन एक्सेस मनी छ अलॉटमेन्टमा सेन्ड गरिदिनु। अब यसमा हामीले लिमिट चेक गरिरहनु पर्दैन, क्वेसनले भने अनुसार सिधै यसलाई ट्रान्सफर गरिदिनु अलॉटमेन्टको टाइममा। यो केसमा चाहिँ नीलको केस आएन अथवा कुनै पनि यस्तो शेयर होल्डर थिएनन् जसले 100 की पनि शेयर पाएनन्, सो नीलको केस छैन, त यो बैंक कलम यतिकै खाली रहन्छ। अब हामी यसको टोटल हेर्नेछौँ, टोटल गरिदिउँ। यहाँ भयो 15,000 एप्लिकेसन आएको छ, 5,000 र 10,000, 15,000 को एप्लिकेसन आयो, सो 15,000 × 30 भनेपछि 4,50,000। अर्को यहाँ छ हाम्रो मात्र 10,000 इस्यु भएको छ, सो 3 लाख। एक्सेसको टोटल गर्नु पर्दैन, 1,50,000। यता फर्स्ट फाइनलमा मनी ट्रान्सफर भएको छैन। अब हेरौँ यहाँ के पनि भनेको छ भने कल्स इन एरियरको केस दिएको छ हामीलाई। 400 सेयरको मनी अलॉटमेन्टको टाइममा र फर्स्ट फाइनल कलको टाइममा उठेको छैन भनेको कल्स इन एरियरको केस दिएको छ। त हामीले के भनेका थियौँ, यदि एक्सेस मनी अलॉटमेन्टमा ट्रान्सफर भएको छैन भने जुन एरियरको केस थियो 400, त्यो सेयरलाई सिधै रेटले मल्टिप्लाई गरिदिन्थ्यौँ। तर यो केसमा के देख्दैछौँ हामी, एक्सेस मनी अलॉटमेन्टमा ट्रान्सफर भएको छ, सो डाइरेक्टली हामीले यो मल्टिप्लाई गर्न पाउने छैनौँ। कल्स इन एरियर निकाल्नको लागि सिधै रेटले मल्टिप्लाई गर्न पाउने छैनौँ, पहिला जसरी गर्थ्यौँ। तब यहाँ के गर्नु पर्यो त सेकेन्ड वर्किङ नोट हामीले बनाउनु पर्यो। र अर्को हेरौँ फर्स्ट फाइनल कलमा पनि एरियरको केस दिएको छ, त के फर्स्ट फाइनलमा एमाउन्ट ट्रान्सफर भएको छ छैन, त फर्स्ट फाइनलको लागि टाउको दुखाइरहनु पर्दैन, सिधै रेटले मल्टिप्लाई गरिदिनुपर्छ। तर अलॉटमेन्टमा त्यस्तो पाउँदैन किनभने यहाँ एमाउन्ट ट्रान्सफर भएको छ। त त्यसको लागि फेरि सेकेन्ड वर्किङ नोट बनाउनु पर्यो हामीले। त्यसको लागि वर्किङ नोट 2 हेरौँ, वर्किङ नोट 2।
त इस्युड सेयरलाई इस्युड सेयर कति छ 5000 त्यही ग्रुपको 5000 इक्विभ्यालेन्ट टु 10000 जुन कि हामीले प्रोराटाको सेकेन्ड नोटमा लेखेका थियौँ त्यही नोट हो। त 1 सेयर इक्वल टु 10000 बाई 5000 भनेको 1 सेयर इक्विभ्यालेन्ट टु 2 कतिवटा सेयरको पैसा उठेको छैन त 400 त 400 सेयर इक्विभ्यालेन्ट टु 400 इन्टु 2 भनेपछि 800 त त्यो 400 सेयर कति फर्म फिलअप गर्दा त्यति 400 सेयर इस्यु भएको रहेछ त 800 सेयरको लागि फर्म फिलअप गर्दा 400 सेयर इस्यु भयो। यसको अर्थ के भयो त 800 को फर्म फिलअप भएको थियो र 400 सेयर इस्यु भएको छ। 800 फर्म फिलअप हो 800 को फर्म भर्दा 400 इस्यु भएको छ। यहाँबाट हामीले यो बुझ्यौँ त फर्म चाहिँ एप्लिकेसन चाहिँ कतिको छ 800 को एप्लिकेसनको रेट जति छ त्यतिले नै भनेको 24000 तर इस्यु मात्र कति भएको छ त 400 एप्लिकेसन 800 को फिलअप भएको छ र इस्यु मात्र कति त 400 त इस्युमा मनी कति ट्रान्सफर हुन्छ त यो चाहिँ त्यही रेटले 12000 त यहाँ हामी के हेर्दैछौँ 24000 एप्लिकेसनको टाइममा रिसिभ गर्यौँ त्यही 400 सेयरको लागि र इस्यु मात्र 400 सेयर गरेको छौँ भन्न खोजेको ट्रान्सफर गर्यौँ 12000 यो केसमा हाम्रो 12000 एक्सेस देखियो भनेको कति हजार एक्सेस छ त 12000 यहाँ 24000 छ यहाँ 12000 छ त भनेको 12000 यहाँ एक्सेस छ 12000 हाम्रो एक्सेस हो। अब हेरौँ हामी एलटमेन्टको टाइममा त्यो 400 सेयरको लागि कति पाउनु पर्ने थियो त हामीले एलटमेन्टको टाइममा 400 सेयरको लागि कति पाउनु पर्ने थियो त भन्न खोजेको लिमिट त यहाँ इस्यु कति छ त 400 सेयर एलटमेन्टको टाइमको रेट कति छ त 50 दिएको छ एलटमेन्टको टाइमको रेट दिएको छ 50 र सेयर चाहिँ कति इस्यु भएको छ त 400 भनेको 20000 हामीले एलटमेन्टको टाइममा पाउनु पर्ने थियो 20000 जसमध्ये मात्र हामीसँग कति छ त 12000 मात्र छ। फेरि पनि पहिला हामीले के गर्नु पर्यो त कतिवटा सेयर इस्यु गर्यौँ 400 सेयर इस्यु गरेको छौँ रेट चाहिँ कति छ त एलटमेन्टको रेट छ 50 त लिमिट चेक गर्नु यो 400 सेयरको लागि एलटमेन्टको टाइममा कति पाउनु पर्ने थियो त त्यसको लागि 400 इन्टु हामी त्यसको रेटले मल्टिप्लाई गर्छौँ भनेको 20000 हामीले पाउनु पर्ने थियो जसमध्ये मात्र हामीसँग कति छ त 12000 छ 20000 पाउनु पर्ने थियो तर मात्र हामीसँग 12000 छ यसको अर्थ भयो कि 8000 अहिले पनि उठेको छैन त भनेपछि कल्स इन एरियर मात्र कति भयो त 8000 यो केयर गर्नुपर्ने हुन्छ धेरैजनाले यो गाह्रो लाग्छ तर एकदम इजी छ कसरी निकाल्ने त पहिला हामीले के गर्नु पर्यो इस्यु सेयरलाई एप्लाइड सेयरसँग इक्विभ्यालेन्ट देखाउने एउटा सेयरको यहाँ एप्लाइड सेयरमा भ्यालु निकाल्ने त्यसरी कतिवटा सेयरको पैसा उठेन त्यसको भ्यालु यहाँ निकाल्दिने यसको अर्थ भयो कि त यो 400 सेयरको लागि एउटा सेयर होल्डरले कति फर्म फिलअप गरेको थियो त 800 को फिलअप गरेको थियो 800 को फर्म भर्दा 400 उसले पायो त एप्लिकेसनमा 800 आयो तर इस्यु मात्र कति भएको छ त 400 आयो त्यो कुरा हामीले हेराइदिउँ यहाँ टेबलभन्दा बाहिर नै हेरायौँ वर्किङ नोटको टेबलभन्दा बाहिर हेराउँदा नि हुन्छ त भनेको 800 इन्टु 30 गर्दा 24000 भयो एप्लिकेसनको टाइममा त्यही 400 सेयरको लागि हामीले 24000 पाइसकेको छौँ तर मात्र इस्यु गरेको छौँ 400 सेयर भनेको 12000 मात्र ट्रान्सफर भयो यहाँ यो केसमा 12000 अहिले पनि एक्सेस छ त हामीसँग 12000 छ त्यो सेयर मध्ये तर अब एलटमेन्टको टाइममा मैले पाउनु पर्ने थियो यही 400 को लागि 20000 पाउनु पर्ने थियो त्यो कसरी बुझे त त्यो 400 इन्टु एलटमेन्टको रेट त 20000 पाउनु पर्ने थियो तर मसँग अहिले मात्र कति छ त 12000 छ त अहिले कति उठेन त 8000 उठेन 20000 पाउनु पर्ने मध्ये 12000 मात्र छ त 20000 बाट 12000 घटाउँदा कति आउँछ 8000 आउँछ त्यो 8000 हाम्रो के हो त कल्स इन एरियर हो याद राख्नु पर्ने हुन्छ हामीले यसरी वर्किङ नोट हामीले बनाएर देखाउनु पर्ने हुन्छ यहाँ दुईवटा वर्किङ नोट हाम्रो क्लियर हो याद राख्नु पर्ने यो कोलमको ट्रान्सफर गर्दाखेरि अल टुगेदर अब भयो 3 लाख यहाँ चाहिँ हाम्रो कति एक्सेस मनीको टोटल देखाइदैन 150 चाहिँ एलटमेन्टमा ट्रान्सफर हुन्छ ब्याङ्कमा ट्रान्सफर हुँदैन र यो चाहिँ के गर्यौँ त हामीले खाली कल्स इन एरियर निकाल्नलाई यो युज गरेको छौँ 8000 चाहिँ हाम्रो एलटमेन्टको टाइममा कल्स इन एरियर हो। ल यसको हामी जर्नल एन्ट्रिज हेर्छौँ यो हो वर्किङ नोट
डेट पार्टिकुलर्स PR डेबिट क्रेडिट PR डेबिट क्रेडिट जर्नल एंट्रीज एक नंबर में शेयर फॉर शेयर एप्लीकेशन शेयर एप्लीकेशन फर एप्लीकेशन हामी बनाउँदैछौँ। एप्लीकेशन को पहिलो में हाम्रो हुन्छ ड्यू रिसिभ गएर आउँदा बैंक अकाउंट DR टू शेयर एप्लीकेशन अकाउंट अमाउंट चाहिँ एप्लीकेशन में 15,000 को एप्लीकेशन चाहिँ 15,000 को आएको छ। रेट चाहिँ दिएको छ हामीलाई 30 अन एप्लीकेशन 30 दिएको छ। त भनेको 4,50,000 यसको नरेसन हुन्छ पहिला जस्तै बी नरेसन आफै लेख्नु होला पहिलाकै नरेसन हो बी नम्बरमा। अब हामी ट्रान्सफर गर्छौं। सो शेयर एप्लीकेशन अकाउंट DR टू शेयर कैपिटल अकाउंट टू शेयर अलॉटमेंट अकाउंट वर्किङ नोटबाट हामीले हेर्यौं कि अलॉटमेन्टमा पनि मनी ट्रान्सफर भएको छ। त शेयर अलॉटमेन्टमा यहाँ जति रेट छ 4,50,000 शेयर क्यापिटलमा हामीले देखाएको छौं कति त 10,000 मात्र शेयर इस्यु भएको छ र रेट चाहिँ कति दिएको छ यसको 30 नै छ भनेको 3 लाख। यहाँ हाम्रो भयो 3 लाख यो यहाँ देखाइरहनु पर्दैन सिधै वर्किङ नोटबाट टिपेर हाल्दिने शेयर अलॉटमेंट को पनि वर्किङ नोटबाट टिपेर डाइरेक्ट हाल्दिने। यसरी हाम्रो डेबिट इक्वल टू क्रेडिट भयो। यसमा प्रिमियम र डिस्काउंट को केस छैन। सो हामीले त्यो कुरा यहाँ कन्सिडर गरेनौं। नेक्स्ट बिङ पहिला जस्तै नै यसको पनि नरेसन हुन्छ। बिङ शेयर एप्लीकेशन मनी ट्रांसफर टू शेयर कैपिटल एंड शेयर अलॉटमेंट पहिला जस्तै नै लेख्नु होला। नेक्स्ट अब हाम्रो छ एट द टाइम अफ अलॉटमेंट फर अलॉटमेंट को पहिलो हामी बनाउँछौं ड्यू साइड द शेयर अलॉटमेंट अकाउंट DR टू शेयर कैपिटल अकाउंट। अब यो मा हामीले के केयर गर्नु पर्यो त हामी बनाउँदै छौं ड्यू साइडलाई इफेक्ट गर्ने भनेको डिस्काउन्ट र प्रिमियम। यहाँ त यो डिस्काउन्ट र प्रिमियम को केस नै दिएको छैन। सो हामी डाइरेक्ट केसको एन्ट्री पास गर्न सक्छौं। त इस्यु मात्र कति भएको छ त 10,000 यसको रेट हामीलाई कति दिएको छ भने 50 भनेको 5 लाख यो पनि 5 लाख बिङ पहिलाकै नरेसन हामीले लेखिदिनु पर्छ। सेकेन्ड नम्बर को जुन छ रिसिभ को केस द बैंक अकाउंट DR कॉल्स इन एरियर दिएको छ यहाँ। सो कॉल्स इन एरियर अकाउंट DR टू शेयर अलॉटमेंट अकाउंट। अब एप्लीकेशन के टाइम में हामीले शेयर अलॉटमेंट को 1.5 लाख रुपैयाँ पहिला नै रिसिभ गरिसकेको छौं। त यहाँ चाहिँ त्यति रिसिभ गर्दैनौं। भन्न खोजेको उठाउनु थियो 5 लाख मध्ये 150 हामीले एप्लीकेशन के टाइम में पाइसकेको छौं। अर्को कॉल्स इन एरियर कति छ त 8,000 जुन कि हामीले निकालिसकेको छौं वर्किङ नोटमा। त यो हुनेछ अब 3,50,000 यो 342,000 यसरी
हामी प्रेजेन्ट गर्न सक्छौँ। यसको नेरेसन के हुनेछ त पहिला जस्तै नै नेरेसन हुनेछ, बिङ सेयर अलटमेन्ट मनी रिसिभ आफ्टर एडजस्टिङ कल्स इन एरियर। अब अर्को हाम्रो छ लास्ट फर्स्ट एन्ड फाइनल। फर्स्ट एन्ड फाइनल कलको फर्स्ट एन्ड फाइनल, त फर्स्ट एन्ड फाइनल कलको फाइनल कल यसको पहिला ड्यू हामी बनाउँछौँ, सेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट टु सेयर क्यापिटल अकाउन्ट, सेयर क्यापिटल अकाउन्ट 10,000 सेयर इस्यु भएको छ। फर्स्ट एन्ड फाइनल कलको रेट चाहिँ फर्स्ट एन्ड फाइनल कलको रेट 20 भनेपछि 2 लाख, यहाँ पनि 2 लाख। नेरेसन से पहिला जस्तै बिङ सेयर मनी सेयर फर्स्ट एन्ड फाइनल कल मनी ड्यू बी नम्बर रिसिभ गर्छौँ बैंक अकाउन्ट डिआर। यो केसमा पनि कल्स इन एरियर छ, सो त्यो नि कन्सिडर गर्नुपर्छ। कल्स इन एरियर अकाउन्ट मनी ट्रान्सफर भएको छैन, सो उतातिर फर्स्ट एन्ड फाइनल कलमा मनी ट्रान्सफर भएको थिएन वर्किङ नोटमा, सो यसको चाहिँ के हुन्छ त डाइरेक्ट 400 इन्टु यसैको रेट कति छ त 20, डाइरेक्ट यसैको रेट त यो भयो कति त टु सेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट। त सेयर फर्स्ट एन्ड फाइनल कल यही आउँछ 2 लाख, त्यो मध्ये कल्स इन एरियर छ 8,000, अब बाँकी जुन छ 1,92,000 यो चाहिँ हाम्रो ब्याङ्क कलममा आउनेछ। अब लास्टको नेरेसन हुनेछ बिङ सेयर फर्स्ट एन्ड फाइनल कल मनी रिसिभ, जुन कि पहिलाकै एन्ट्रीमा हामीले हेरिसकेको छौँ। त्यसरी हामीले 3वटा डिफ्रेन्ट क्वेसनको मोडल डिस्कस गऱ्यौँ र यो बाहेक चाहिँ अब योभन्दा हार्ड क्वेसन अब एक्जाममा सोध्दैन। यदि हामीले बुझेका छौँ भने प्रत्येक प्रकारका क्वेसनहरू हामी इजिली सल्भ गर्न सक्छौँ विदाउट एनी डाउट। सो यो सबैमा क्लियर हुनुपर्ने हुन्छ र यसमा एकदम मोस्ट इम्पोर्टेन्ट कुरा के छ त त्यो वर्किङ नोट। यदि हामीले त्यो वर्किङ नोट बनाउन जानेका छौँ भने जर्नल एन्ट्री त्यति अप्ठ्यारो हुँदैन, जर्नल एन्ट्री एकदम इजी छ। र अर्को यो भिडियो हाम्रो लास्ट पार्ट हुनेछ यो च्याप्टरको लागि, इस्यु अफ सेयर फर क्यासको लास्ट पार्ट हो यो। र अर्को चाहिँ के छ यसमा ध्यान दिनुपर्ने कुरा भने हामीले याद राख्नुपर्ने हुन्छ कि एप्लिकेसनको टाइममा 2वटा एन्ट्री हामीले बनाउँछौँ, पहिला त रिसिभ साइडको त्यसपछि ट्रान्सफर साइडको। उता एलटमेन्टको टाइममा ड्यू र रिसिभको बनाउँछौँ र फर्स्ट एन्ड फाइनल कलको टाइममा हामी बनाउँछौँ ड्यू र रिसिभ। जुन अर्को हाम्रो जुन ट्रान्सफर र ड्यू साइड थियो त्यसलाई डिस्काउन्ट र प्रिमियमले इफेक्ट गर्छ भनेर हामीले हेरेको थियौँ। त्यसरी नै रिसिभ साइड जुन थियो त्यो कल्स इन एरियर र कल्स इन एडभान्स हो। कल्स इन एरियर कहीँ एक ठाउँमा रेकर्ड हुन्छ जेसँग रिलेटेड छ, कल्स इन एडभान्स 2 ठाउँमा रेकर्ड हुन्छ हैन। र अर्को हामीले के हेरौँ त प्रोराटा बेसिसको क्वेसन हेरौँ, जुन कि एक्जाममा प्रोराटा बेसिसकै क्वेसन सोध्छ। र प्रोराटा बेसिसको क्वेसनको लागि हामीले 2वटा नोट हेरेको थियौँ कि एप्लिकेसनको एन्ट्री बनाउँदा जतिको एप्लिकेसन रिसिभ गरेको छ त्यो सबै एमाउन्ट देखाइन्छ, जुन कि अहिले हामीले क्वेसनहरुमा पनि देखायौँ। र त्यो बाहेक एलटमेन्ट र फर्स्ट फाइनल कलको एन्ट्री देखाउँदा कति सेयर चाहिँ हामीले इस्यु गर्यौँ त्यति मात्रको एमाउन्ट चाहिँ देखाइन्छ। र अर्को नोट के थियो त यदि एक्सेस मनी, जुन कि यो क्वेसनमा थियो, यदि एक्सेस मनी एलटमेन्ट कलममा ट्रान्सफर भएको छ र त्यही केसमा कल्स इन एरियर दियो, अथवा फर्स्ट एन्ड फाइनल कलमा पनि एमाउन्ट ट्रान्सफर भएको छ र त्यही केसमा कल्स इन एरियर दियो भने त्यो बेला हामीले के गर्नुपर्ने हुन्छ, त्यो ग्रुपको सेयरलाई इस्युड सेयरलाई केसँग इक्विभ्यालेन्ट देखाउनु पर्यो त सेयर एप्लाइडसँग, अथवा सेयर कति एप्लाइड गरेको थियो त त्योसँग इक्विभ्यालेन्ट गर्ने र कतिवटा सेयर छ त्यतिवटाको एप्लिकेसनको बेलाको भ्यालु निकाल्ने र यसरी हामीले जसरी वर्किङ नोटमा प्रेजेन्ट गर्यौँ त्यसरी निकाली हेर्नुपर्ने हुन्छ, अनि मात्र कल्स इन एरियर निकाल्नुपर्ने हुन्छ। हामी डाइरेक्टली यदि हामी रेटले मल्टिप्लाई गरेर निकाल्दैछौँ भने त्यो बेला रङ हुनेछ। त यसरी हामीले त्यो 3वटा लेभलको क्वेसन हेर्यौँ र त्योभन्दा बढी क्वेसन एक्जाममा सोधेन पनि। अब यसपछि पनि हजुरहरूसँग जिज्ञासा छ भने कमेन्टमा राख्नु होला, त्यो क्वेसन हामी प्रेजेन्ट गरी देखाउनेछौँ। हस्त आजलाई यति नै, धन्यवाद।